प्ले गर्छौँ त्यो चाहिँ अर्ग्यानिक कम्पाउन्डहरूको हाइब्रिडाइजेसन कस्तो के हुन्छ त्योहरू हामी पढ्छौँ। अनि यो सिग्मा बन्ड पाई बन्डहरू के हुन्छ हामी बिस्तारै पढ्दै जान्छौँ। आजको क्लासमा यदि म भन्न थालेँ भने हुनसक्छ तपाईँहरू बुझ्नुहुन्न, बिकज अब त्यसको लागि अलि कन्सेप्टहरू पनि चाहियो, जस्तै अब इलेक्ट्रोनिक इफेक्टहरू हुन्छ त्यसको कन्सेप्टहरू पनि चाहियो। म चाहिँ यति चाहिँ अहिले भनिदिन्छु। जस्तै अब हाम्रो जुनसुकै कम्पाउन्डहरू हुन्छ नि, अब जस्तै यहाँ हाम्रो डबल बन्ड छ, अब यो जतासुकै हामी मल्टिपल बन्ड हेर्छौँ, डबल बन्ड या यहाँ ट्रिपल बन्ड छ। अनि जस्तै अब डबल बन्ड हुन्छ भने डबल बन्डमा एउटा सिग्मा बन्ड र एउटा पाई बन्ड हुन्छ है। अनि जेनरली पाई बन्ड चाहिँ विक हुन्छ सिग्मा बन्ड भन्दा। त्यसैले यदि कुनै रियाक्सनमा एउटा अर्ग्यानिक कम्पाउन्ड इन्भल्भ गरेर छ भने यो पाई बन्डले चाहिँ सबभन्दा पहिले सेक्रिफाइस गर्न खोज्छ है, बिकज पाई बन्ड धेरै विक हुन्छ होइन। अनि सिग्मा बन्ड चाहिँ रिलेटिभली धेरै स्ट्रङ्गर हुन्छ पाई बन्ड भन्दा। अनि त्यसैले यो पाई बन्ड चाहिँ जेनरली एकदम छिटो ब्रेक भएर एडिसन रियाक्सनहरूमा हेल्प गर्छ है। अनि अब जस्तै यो सिङ्गल बन्ड छ नि, जतिसुकै हामी अर्ग्यानिक कम्पाउन्डहरूमा सिङ्गल बन्ड मात्रै हेर्छौँ या त यो कार्बन र हाइड्रोजन बिचको बन्ड हेर्छौँ। जस्तै यहाँ एउटा कार्बन र हाइड्रोजन बिचको बन्ड छ, यहाँ कार्बन र दुईवटा हाइड्रोजन बिचको बन्ड छ, दुईवटा बन्ड छ। अनि यो भनेको दुईवटा सिग्मा बन्ड होला, यहाँ एउटा सिग्मा बन्ड होला, यहाँ एउटा सिग्मा बन्ड छ। तर जस्तै अब फेरि यहाँ एच हुन्छ है, यो एन लेखिरहेको छ यहाँ, सी सरी, यहाँ जस्तै अब ट्रिपल बन्ड छ। अब ट्रिपल बन्डमा जेनरली एउटा सिग्मा बन्ड हुन्छ र बाँकी दुईवटा बन्ड भनेको पाई बन्ड हो है। अब हामीलाई बन्ड बिट्विन कार्बन एटम 1 एन्ड कार्बन एटम 2 भनेको छ। अब जस्तै फर्स्ट कार्बनमा हेर, फर्स्ट कार्बन चाहिँ अब लोन पेयर छ छैन, लोन पेयर भनेको त 0 हो। लोन पेयर भनेको त अब यो फर्स्ट कार्बनमा 0 छ। अनि त्यसपछि सिग्मा बन्ड चाहिँ कतिवटा छ त्यो हेर। सिग्मा बन्ड चाहिँ अब एउटा चाहिँ यतातिर छ, यतातिरको बन्डमा एउटा सिग्मा बन्ड छ र यतातिरको बन्डमा एउटा सिग्मा बन्ड छ, जम्मा दुईवटा सिग्मा बन्ड। दुईवटा सिग्मा बन्ड छ भने त्यो भनेको दुईवटा सिग्मा, हाम्रो रिजल्ट चाहिँ मैले अघि फर्मुला भने नि, त्यो फर्मुलाको रिजल्ट चाहिँ 2 छ भने sp हाइब्रिडाइजेसन हुन्छ। यदि 3 छ भने त्यो भनेको sp2 हाइब्रिडाइजेसन हुन्छ, र 4 छ भने sp3 हाइब्रिडाइजेसन हुन्छ। अब यहाँ एउटा ख्याल गर्नु होला कुरा, मैले लोन पेयर भनेको छु है। त्यसैले यदि दुईवटा इलेक्ट्रोन छ भने त्यसलाई चाहिँ यो मैले जुन फर्मुला लेखेँ त्यसमा 1 लेख्नु होला, बिकज मैले लोन पेयर भनेको छु, लोन नम्बर अफ इलेक्ट्रोन्स भनेको छैन। यहाँ चाहिँ क्लियर हुनु होला है। अब एउटा यहाँ त हामीले हेरिसक्यौँ, यो फर्स्ट कार्बन भनेको sp हाइब्रिडाइजेसन छ। अब त्यसपछि हाम्रो फर्स्ट कार्बन sp हाइब्रिडाइजेसन भनेको हाम्रो कतिवटा अप्सन छ, दुईवटा अप्सन छ, सी र डी। अनि हामी अब फिक्स भयो, स्योर भयो कि सी र डी मध्ये एउटा चाहिँ करेक्ट एन्सर हो। अब त्यसपछि सेकेन्ड कार्बनमा हेरौँ, सेकेन्ड कार्बनमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन छ, लोन पेयर अफ इलेक्ट्रोन 0 छ, 0 प्लस सिग्मा बन्ड कतिवटा छ। अब यो कार्बनले एउटा सिग्मा बन्ड चाहिँ एचसँग बनाएको छ, एउटा सिग्मा बन्ड चाहिँ सीसँग बनाएको छ, यो यतातिरको यो सीसँग बनाएको छ, र एउटा सिग्मा बन्ड चाहिँ यतातिरको सीसँग बनाएको छ। त्यसैले जम्मा 3 हुने भयो। 3 भनेको sp2 हाइब्रिडाइजेसन हो। त्यसैले 1 नम्बरको एन्सर sp एन्ड sp2 हाइब्रिडाइजेसन हो। यहाँ क्लियर हुनुभयो सबैजना? एकचोटि रिपिट हेर्नु है, एकछिन म यो सबै क्लियर गर्छु। अनि मैले अघि फर्मुला हेरेँ, फर्मुला त सबैजना एकचोटि त्यो फर्मुला चाहिँ आफ्नो अगाडि राख्नु होला होइन। अनि त्यसपछि म त्यही फर्मुला अनुसार भन्छु। अब त्यो फर्मुलामा मैले के भनेको थिएँ, हाइब्रिडाइजेसन इक्वल्स टु नम्बर अफ लोन पेयर अफ इलेक्ट्रोन्स र प्लस नम्बर अफ सिग्मा बन्ड्स। अब जहिले पनि डबल बन्ड या त ट्रिपल बन्ड छ भने डबल बन्डमा एउटा सिग्मा बन्ड हुन्छ, एउटा पाई बन्ड हुन्छ। नोट गर्नुपर्छ भने नोट गरिहाल्नु है। अनि त्यसपछि यदि ट्रिपल बन्ड छ भने एउटा सिग्मा बन्ड, दुईवटा पाई बन्ड। म फेरि रिपिट गर्छु, यदि डबल बन्ड छ, मल्टिपल बन्डमा पाई बन्ड देख्न पाइन्छ होइन। डबल बन्ड छ भने एउटा सिग्मा बन्ड र एउटा पाई बन्ड, अनि ट्रिपल बन्ड छ भने एउटा सिग्मा बन्ड र दुईवटा पाई बन्ड। अनि जतिसुकै सिङ्गल बन्डहरू हुन्छ सबै चाहिँ सिग्मा बन्ड हो है। ल यो बुझ्नुभयो है अहिले? यो सिग्मा बन्ड र पाई बन्ड भनेको अलिकति त आइडिया आएको होला होइन। अब त्यसपछि हामी फर्मुला अनुसार हेर्छौँ। सबभन्दा एउटा क्लियर हुनु कि यहाँ एउटा पनि लोन पेयर अफ इलेक्ट्रोन छैन, यो कुनै पनि कार्बनहरूसँग लोन पेयर अफ इलेक्ट्रोन छैन। बिकज अब कार्ब एनायन
कार्ब एनायनको कन्सेप्ट थाहा छ कि छैन, त्यस्तो यदि त्यस्तो कम्पाउन्डहरू छ भने त्यति बेला लोन पेयर अफ इलेक्ट्रोन्स हुन्छ। अहिले चाहिँ लोन पेयर अफ इलेक्ट्रोन्स कुनैमा पनि छैन। अनि अब जस्तै फर्स्ट कार्बन छ, फर्स्ट कार्बन भनेको फर्स्ट कार्बनमा कतिवटा सिग्मा बन्ड छ सबभन्दा पहिले त्यो हेरिहाल्नु। सिग्मा बन्ड चाहिँ यतातिर चाहिँ एउटा सिग्मा बन्ड छ, यतातिर चाहिँ अर्को सिग्मा बन्ड छ भन्नाले दुईवटा सिग्मा बन्ड छ। 2 प्लस लोन पेयर अफ इलेक्ट्रोन यो कार्बनसँग एउटा पनि छ छैन, बिकज कार्बनमा हेर्नु न अब नेगेटिभ चार्ज नै छैन, नेगेटिभ चार्ज नै छैन भने लोन पेयर अफ इलेक्ट्रोन कहाँबाट आउनु? त्यसैले 2 + 0 = 2, हाम्रो सम हुने भयो 2। अब 2 भने यो अब यतातिर जुन म लेखिरहेको छु त्यो पनि नोट गर्नु होला है। अब 2 यदि हाम्रो सम 2 आयो भने sp हाइब्रिडाइजेसन हुने भयो। यदि सम हाम्रो 3 आयो भने sp2 हाइब्रिडाइजेसन हुने भयो। र यदि सम 4 आयो भने sp3 हाइब्रिडाइजेसन हुने भयो। अब हाम्रो सम यो कार्बनको लागि हाम्रो सम 2 आयो, बुझ्नुभयो? 2 आयो, त्यसैले यो कार्बन चाहिँ sp2 हाइब्रिडाइज्ड छ, बुझ्नुभयो है? अनि त्यसपछि हाम्रो यो सेकेन्ड जुन कार्बन छ, सेकेन्ड कार्बनमा हेर्नु, सेकेन्ड कार्बनमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन छ? लोन पेयर अफ इलेक्ट्रोन 0 प्लस सेकेन्ड कार्बनमा कतिवटा सिग्मा बन्ड छ? एउटा सिग्मा बन्ड यो, एउटा सिग्मा बन्ड यो, एउटा सिग्मा बन्ड यसले हाइड्रोजनसँग बनाएको छ, अनि एउटा सिग्मा बन्ड चाहिँ यतातिर कार्बनसँग बनाएको छ। जम्मा 3वटा सिग्मा बन्ड हुने भयो। 0 + 3 हाम्रो जम्मा सम आयो 3। 3 भनेको sp2 हाइब्रिडाइजेसन हुने भयो। त्यसैले हाम्रो एन्सर sp2 हाइब्रिडाइजेसन र पहिलाको चाहिँ sp, त्यसैले हाम्रो एन्सर sp एन्ड sp2 हाइब्रिडाइजेसन। यहाँ क्लियर हुनुभयो? यहाँ कुनै प्रब्लम छ? छैन। सेप सोध्नु भयो। हेर्नु, sp3 हाइब्रिडाइजेसन छ भने त्यसको सेप चाहिँ टेट्राहेड्रल हुन्छ। टेट्राहेड्रल भनेको 3D सेप हो। यो चाहिँ म क्लियर गरौँला हैन, अहिले चाहिँ अब धेरैजनाले गाह्रो लाग्न सक्छ यस्तो यो सुनेर। अनि त्यही पनि अब यदि नोट गर्नु छ भने यो नोट गर्नु, sp3 हाइब्रिडाइजेसन छ भने त्यसको सेप चाहिँ टेट्राहेड्रल हुने भयो। टेट्राहेड्रल भनेको 3D सेप हो। sp2 हाइब्रिडाइजेसन छ भने यसको चाहिँ ट्राइगोनल प्लेनर हुन्छ। sp छ भने यसको चाहिँ लिनियर हुन्छ है। सेकेन्ड कार्बन फेरि रिपिट। ओहो ल, यो सेकेन्ड कार्बनमा हेर्नु है, लोन पेयर अफ इलेक्ट्रोन छैन, त्यो त बुझ्नुभयो नि। लोन पेयर अफ इलेक्ट्रोन एउटा पनि छैन। अब लोन पेयर अफ इलेक्ट्रोन छैन, त्यसैले 0 प्लस। अब यसको सिग्मा बन्डहरू हेर्नु है, सिग्मा बन्ड एउटा यो H सँग बनाएको छ। अब जुनसुकै कार्बनले कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा कार्बनले हाइड्रोजनसँग जुन बन्ड बनाएको हुन्छ त्यो सबै सिग्मा बन्ड हुन्छ है, त्यो चाहिँ याद राख्नु। जुनसुकै हाइड्रोकार्बनमा कार्बन र हाइड्रोजन को बीचको हामी जुन बन्ड हेर्छौँ त्यो चाहिँ सिग्मा बन्ड हुन्छ। पाइ बन्ड चाहिँ हामी कार्बन र कार्बनको मल्टिपल बन्ड हुन्छ नि, त्यति बेला मात्रै हामी पाइ बन्ड हेर्न सक्छौँ। डबल बन्डमा एउटा पाइ बन्ड, ट्रिपल बन्डमा दुईटा पाइ बन्ड। अब यहाँ चाहिँ सिग्मा बन्ड कतिवटा छ? एउटा छ, दुईटा छ, र एउटा यो हाइड्रोजनसँग अनि एउटा यतातिरको, त्यसैले जम्मा 3 हुने भयो। 3 भनेको यहाँ हाम्रो मैले लेखिदिएको छु sp2 हाइब्रिडाइजेसन, त्यसैले sp2 हाइब्रिडाइजेसन है। अब यहाँ ल, त्यही अब म चाहिँ अब बेसिकबाटै यो क्वेसन चाहिँ म अलि छिटै अब सघाउँछु, किनभने मैले भनेको थिएँ यो क्वेसनहरू चाहिँ मैले जेनरल तपाईँहरूलाई खास कस्तो के क्वेसनहरू आउँछ त्यो मात्रै देखाउन खोजेको है। ल, अब 2 नम्बरमा द नम्बर अफ सिग्मा एन्ड पाइ बन्ड्स इन 1 ब्युटिन 3 INR। अब मैले अहिले जेनरल तपाईँहरूलाई भनिदिएँ अब सिग्मा बन्ड र पाइ बन्ड भनेको के हो। यो क्वेसन चाहिँ यस्तो यस्तो आउँछ भनेर याद राख्नु होला है। क्वेसन चाहिँ यस्तो यस्तो आउँछ। अब 1 ब्युटिन 3 आइनको स्ट्रक्चर कस्तो हुन्छ, यो सिम्पल स्ट्रक्चर सबैले थाहा होला। थाहा छैन भने केही आत्तिनु पर्दैन, म सबै सिकाइदिन्छु। ल, यो 1 ब्युटिन 3 को म स्ट्रक्चर बनाइदिउँ कि स्ट्रक्चर थाहा छ? बिकज एक्जाममा चाहिँ स्ट्रक्चर दिँदैन है। म स्ट्रक्चर बनाइदिउँ कि स्ट्रक्चर थाहा छ? ल मेसेज गरिदिनु त। ल, म स्ट्रक्चर बनाइदिन्छु है। ल, स्ट्रक्चर चाहिँ यस्तो हुन्छ यसको। अब चाहिँ सिग्मा बन्ड र पाइ बन्ड चाहिँ मैले तपाईँहरूलाई जेनरल नलेज चाहिँ दिइसकेको छु। कस्तो के हुन्छ त्यसको इनडेप्थ त हामीले हेरेनौँ, तर कस्तो के हुन्छ त्यो चाहिँ हामीले हेरिसक्यौँ।
अब चाहिँ यहाँ तपाईहरु जेनरली काउन्ट पनि गर्न सक्नुहुन्छ र यो अब जस्तै अब हेर्नु यहाँ चाहिँ हामीले अलिकति अप्सनले चाहिँ सजिलो पारेको छ है। अब त्यति हामी चाहिँ यस्तो अप्सनहरु आयो भने हामी सजिलो हेर्न सक्छौँ बिकज अब यहाँ चाहिँ हामीले सिग्मा र पाइ बन्ड दुवै चाहिँ काउन्ट गर्नु परेन। एउटा सिग्मा बन्ड या त पुरै सिग्मा बन्ड या त पुरै पाइ बन्ड काउन्ट गरेपछि पुग्छ बिकज अब हाम्रो चारवटै अप्सन्समा सिग्मा बन्ड पनि कुनै दुईवटामा सेम छैन र पाइ बन्ड पनि दुईवटामा सेम छैन। त्यसैले यस्तो अप्सन आयो भने हामीले जेनरली क्वेसन चाहिँ अलि सजिलो पारिदिन्छन् हैन। अब यहाँ चाहिँ या त सिग्मा बन्ड गर्नु या त पाइ बन्ड गर्नु है त। अब मैले अघि भने मल्टिपल बन्ड्समा जस्तै अब डबल बन्ड छ भने डबल बन्डमा एउटा पाइ बन्ड देखा परिन्छ र ट्रिपल बन्डमा चाहिँ दुईवटा पाइ बन्ड देखा परिन्छ। अब यहाँ चाहिँ डबल बन्ड छ त्यसैले यहाँ एउटा पाइ बन्ड हुने भयो, यहाँ चाहिँ ट्रिपल बन्ड छ त्यसैले दुईवटा पाइ बन्ड हुने भयो है। अब सिग्मा बन्ड पाइ बन्ड यस्तो हुन्छ है। अब हाम्रो पाइ बन्ड चाहिँ यहाँ तीनवटा छ, तीनवटा पाइ बन्ड। अब अप्सनमा तीनवटा पाइ बन्ड भएको त एउटा मात्रै अप्सन छ त्यसैले यदि हामीले सिग्मा बन्ड गनेनौँ त्यो पनि त हामी बीमा त टिक मार्न सक्छौँ नि हैन, टिक हान्न सक्छौँ। अब तर यदि दुईवटामा हामीलाई पाइ बन्ड दुईवटा पाइ तीनवटा थ्री पाइ भएको यदि दुईवटा अप्सन छ भने हामीले सिग्मा बन्ड पनि गर्नु पर्यो। अब सिग्मा बन्ड गर्न हेर्नु यो कार्बनले दुईवटा सिग्मा बन्ड बनाएको छ हाइड्रोजनसँग दुईवटा हाइड्रोजनसँग त्यसैले 2 प्लस एउटा सिग्मा बन्ड चाहिँ यता छ +1 प्लस एउटा सिग्मा बन्ड चाहिँ यता यसले यो कार्बनले बनाएको छ सेकेन्ड कार्बनले प्लस। अब एउटा यहाँ सिंगल बन्ड छ त्यसैले एउटा अझै सिग्मा बन्ड हुने भयो प्लस। अब यो कार्बनले यो कार्बनसँग यहाँ एउटा मात्रै सिग्मा बन्ड छ त्यसैले 1 र यो कार्बनले यो हाइड्रोजनसँग बनाएको छ एउटा सिग्मा बन्ड त्यसैले जम्मा हुने भयो 2 3 4 5 6 7 सातवटा सिग्मा बन्ड। अब सातवटा सिग्मा बन्ड भएको अप्सन चाहिँ बी हो त्यसैले 2 को बी मा 2 को बी चाहिँ करेक्ट एन्सर हुने भयो ल। अब 3 मा जाउँ। Among the following compounds the strongest acid is इथाइन C6H5 यो चाहिँ फिनाइल ग्रुप हो, C2H6 यो चाहिँ इथेन हो र यो चाहिँ मिथेनल। अब यसको लागि चाहिँ खास हामीलाई कन्सेप्ट नै चाहियो तर म चाहिँ यो यसको इनडेप्थमा जादिन। खास बुझ्नु के पर्छ भने हामीले चाहिँ अब यो क्वेसनबाट हामी यो हेर्न सक्छौँ कि हामीले चाहिँ एसिडिटी र बेसिडिटी को प्याटर्न पनि सोध्न सक्छ। अब जस्तै यो अप्सनको ठाउँमा हामीलाई यस्तो क्वेसन पनि आउन सक्छ। एकछिन है मैले एउटा क्वेसन यस्तो क्वेसन पनि आउन सक्छ। यो 12 नम्बरको क्वेसन हेर्नु इन्क्रिजिङ न्युक्लियोफिलिसिटी यो क्लोरिन आयन ब्रोमिन आयन र आयोडिन आयनहरु छ नि। अब यहाँ इन्क्रिजिङ न्युक्लियोफिलिसिटी राखेको छु मैले। अब यहाँ इन्क्रिजिङ एसिडिटी बेसिसिटी पनि सोध्न सक्थ्यो, इन्क्रिजिङ इलेक्ट्रोफिलिसिटी पनि सोध्न सक्थ्यो। क्वेसनहरु त्यस्तो पनि आउन सक्छ है त। अब तपाईहरु यदि क्वेसनहरु पनि आउँछ हैन मैले सबै स्लाइडहरुमा क्वेसनहरु हाल्दिएको छु अनि हामी सबै क्वेसनहरु पढ्छौं अनि त्यो आफैले पनि तपाईहरु क्वेसन हेर्नु होला त्यसको लागि अलि रिसर्च पनि गर्नु पर्यो तपाईहरुले पनि अनि त्यही पनि रिसोर्सेस चाहिँ धेरै हुन्छ हामीसँग त्यसको लागि टेन्सन लिनु पर्दैन। अनि त्यति बेला चाहिँ यस्तो क्वेसनहरु चाहिँ हेर्नु होला है। अब यो मिथेनल भनेको यो मिथेनलले एसिडिक नेचर देखाउँछ त्यति मात्रैले पुगेन है। यसले चाहिँ एसिडिक नेचर देखाउँछ त्यति मात्रैले पुगेन। यसले चाहिँ एसिडिक नेचर देखाउँछ तर त्यो एसिडिक नेचर चाहिँ इथाइनको एसिडिक नेचर भन्दा कति स्ट्रङ हुन्छ त्यो हामीले त्यो त्यसै रिलेटिभली हामीले पढ्नुपर्छ। अनि यसको चाहिँ करेक्ट एन्सर चाहिँ डी हुन्छ बिकज हाम्रो यो जुन एउटा यो तीनवटा कम्पाउन्ड छ यो तीनवटा कम्पाउन्डमा हाम्रो इथाइनले चाहिँ मेनली सबभन्दा यो एबीसी मा चाहिँ इथाइनले चाहिँ जेनरली सबभन्दा बढी एसिडिक नेचर देखाउँछ तर यो इथाइन भन्दा पनि यो मिथेनलले बढी एसिडिक नेचर देखाउँछ बिकज यो मिथेनलसँग हामीसँग यो अल्काइल ग्रुप छ CH3 ग्रुप छ हैन। CH3 ग्रुप चाहिँ इलेक्ट्रोन OS चाहिँ हाम्रो यसले इन्डक्टिभ इफेक्टको द्वारा यो टोटल हाम्रो मिथेनल ग्रुपमै यसले चाहिँ एसिडिक नेचर बढाएर जान्छ। अब यो चाहिँ किन हुन्छ हामी रिएक्सन मेकानिजममा इलेक्ट्रोनिक इफेक्टहरुमा इन्डक्टिभ इफेक्ट पर्छ अनि त्यतिबेला हामी इन्डेप्थमा जान्छौँ। अहिले म चाहिँ बुझाउन थाले भने सायद बुझ्नुहुन्न होला। अब 4 नम्बरमा चुज द इनकरेक्ट अप्सन रिगार्डिङ आइसोमेरिजम। अब आइसोमेरिजमको पनि हामीलाई छुट्टै क्लास लिनुपर्छ तर यदि आइसोमेरिजमको बारेमा कसैलाई थाहा छ भने यो क्वेसनलाई एउटा यसो ट्राई गर्नु भएन भने म पढाइदिउँ। जीओसी पढाउनुहुन्न।
अब यो जेनरल अर्ग्यानिक केमिस्ट्री भनेको यो जिओसी भनेको हाम्रो जो इन्डियन सिलेबस हामी हेर्दाखेरि उनीहरूले यसलाई एउटा छुट्टै च्याप्टर मानेर पढ्छौँ। तर यहाँ चाहिँ हामी हाम्रो अर्ग्यानिक केमिस्ट्रीको यो जम्मा 3-4 मार्क क्यारी गरेको हुनाले 3को एन्सर के हो? 3को एन्सर चाहिँ डी हो है। त्यसैले हामी सबै अर्ग्यानिक केमिस्ट्रीलाई एकै त्यो मानेर पढ्छ है। सानो छ, एकदम सानो सब्जेक्ट हो, त्यसैले आतिनु पर्दैन। 4 को चाहिँ बीसीहरू आइरहेछ। यसको चाहिँ अब बी चाहिँ करेक्ट एन्सर हो। अब आइसोमेरिजम भनेको के हो भने अब जस्तै हाम्रो कुनै कम्पाउन्ड छ, म एच लेख्दिनँ है, यो बुझ्नु, अब टाइम सेभ गर्नु। अब जस्तै यो चाहिँ हाम्रो ब्युटेन हो। अब यो ब्युटेन कम्पाउन्डलाई हाम्रो आवाज जो आएन, आवाज आएको छैन? आइरहेको छ है, आइरहेको छ। यसो भल्युम बढाउनु न है, आवाज त आउनुपर्ने। ल अब यो ब्युटेनलाई हामी यसरी पनि लेख्न सक्छौँ। अनि खास यसो हेर्दाखेरि मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ दुवै कम्पाउन्डमा, तर फिजिकल र केमिकल प्रोपर्टिजहरू अनि अरू यिनीहरूको सिम्पल जेनरल प्रोपर्टिजहरू चाहिँ डिफर चाहिँ गर्दैनन्। तर यसको चाहिँ हामीले यदि फर्मुला हेऱ्यो भने यहाँ पनि C4 छ र यहाँ पनि 4वटै कार्बन छ, र यसमा यदि हामीले हाइड्रोजनहरू पनि राख्यो भने यसको जेनरल मोलिकुलर फर्मुला चाहिँ सेम नै हुन्छ, तर स्ट्रक्चर र फर्मुला चाहिँ फरक हुन्छ। त्यसैले अब हाम्रो यहाँ चाहिँ हामीले चुज द इनकरेक्ट अप्सन भनेको छ। अब इनकरेक्ट अप्सन सोधेको छ भने यसको मतलब चाहिँ यसमा 3वटा अप्सन चाहिँ करेक्ट छ, एउटा कुनै अप्सन चाहिँ रङ छ। लास्टको अप्सन हेर्छौँ भने जियोमेट्रिकल एन्ड अप्टिकल आइसोमर्स आर 2 टाइप्स अफ स्टेरियो आइसोमर्स, यो चाहिँ एकदम करेक्ट हो। तर हामी स्टेरियो आइसोमर्स पढ्दैनौँ किनभने हाम्रो आईको सिलेबसमा स्ट्रक्चर आइसोमर्स मात्रै छ, त्यसैले हामी स्टेरियो आइसोमर्स हामीले पढ्नु पर्दैन। अनि त्यसपछि आइसोमर भनेको 2 टाइपको हुन्छ, स्ट्रक्चरल स्टेरियो आइसोमेरिजम, यो पनि करेक्ट छ। दे हेभ द डिफ्रेन्ट मोलिकुलर फर्मुला डिफ्रेन्ट हुँदैन, अहिले हामीले हेरिसक्यौँ मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ, त्यसैले यो चाहिँ करेक्ट एन्सर हो। दे डिफर इन बोथ फिजिकल एन्ड केमिकल प्रोपर्टिज, त्यस्तो चाहिँ हुँदैन किनभने यिनीहरूको अब फर्मुलै अलिअलि सेम हुने, अब सेम नै त हुँदैन तर सिमिलर चाहिँ हुन्छ। यो चाहिँ हामी आइसोमेरिजमको च्याप्टरमा राम्ररी पढ्छौँ, त्यसैले ए पनि यसको करेक्ट एन्सर हुँदैन, बी चाहिँ करेक्ट एन्सर हुन्छ है। अब हामी खास क्वेसन हेरौँ, क्वेसन कस्तो आएको छ त, चुज द इनकरेक्ट अप्सन रिगार्डिङ आइसोमेरिजम। यहाँ चाहिँ करेक्ट अप्सन पनि सोध्न सक्छौँ। करेक्ट अप्सनमा चाहिँ के गर्थ्यो भने एउटा चाहिँ करेक्ट हालेर 3वटा इनकरेक्ट हाल्न सक्थ्यो है। ल त्यो क्वेसनको प्याटर्न हेर्नु अनि त्यसपछि त्यसै अनुसार प्र्याक्टिस गर्नु। अब यो 5 नम्बरमा आइसोमर्स विथ सिमिलर ग्रुप्स अन द सेम साइड आर कल्ड ट्रान्स आइसोमर्स। मोस्ट करेक्ट चाहिँ कुन हो? हजुर के सोध्नुभयो? 4 नम्बरको मोस्ट 4 नम्बरको चाहिँ बी हो है, यहाँ सी जस्तो देखियो भने बी हो है। ल अब 5 नम्बर अप्टिकल आइसोमर्सहरू हामीले पढ्नु पर्दैन है, यो चाहिँ अलि भास्ट हुन जान्छ, त्यसैले हाम्रो सिलेबसमा हालेको छैन, त्यसैले हामीले अप्टिकल आइसोमर्स पढ्नु पर्दैन। स्ट्रक्चरल आइसोमर्समा चाहिँ स्ट्रक्चरल आइसोमर्सको जति हुन्छ त्यो चेन फङ्सनल आइसोमर्सहरू त्यो सबै हामी पढ्छौँ, त्यसको पनि हामीले खास इक्जाम्पलहरू बढी बुझ्नुपर्छ। ल 5 नम्बरको चाहिँ के हुन्छ, के मैले मेसेज नहेरेको कि कसैले तपाईँहरूले मेसेज गर्नु भएको छैन, अप्सनमा केही लेख्नु भएको छैन? ए बल्ल आयो। ल बी लेख्नु भएको छ है, 3जनाले बी लेख्नु भएको छ। 5 को चाहिँ बी नै हुन्छ, बिकज अब यो चाहिँ अलि यसो यो स्टेरियो आइसोमर्सको कन्सेप्ट हो, त्यो पनि मैले राखिदिएको छु किनभने अब जेनरली हामी क्वेसन हेर्दाखेरि आयुको क्वेसन हेर्दाखेरि अलि डिफ्रेन्ट हुन्छ अरू इन्स्टिट्युटहरू भन्दा, बिकज यसमा चाहिँ हाम्रो कुनै अब जस्तै स्टेरियो आइसोमर्स चाहिँ सिलेबसमै हालेको छैन, अफिसियल सिलेबसमै हालेको छैन। तर यो ट्रान्स आइसोमर्स यस्तो क्वेसन चाहिँ एकदम सिम्पल कन्सेप्ट भएको क्वेसनहरू होइन, यस्तो क्वेसनहरू चाहिँ फेरि देखा पर्छ है, कहिले यस्तो क्वेसनहरू देखा पर्छ। त्यसैले तपाईँहरू अब यदि आउट अफ सिलेबस सिम्पल क्वेसनहरू आयो भने त्यसलाई चाहिँ इग्नोर नगरिदिनु होला। अब त्यसको मतलब यो होइन कि अब आउट अफ सिलेबस नै सबै पढ्ने, तर जस्तै यस्तो सिम्पल क्वेसनहरू अब त्यो चाहिँ आइरहेको छ हाम्रो अहिले, म क्वेसन पनि गराउँछ नि आइरहेको छ,
अनि त्यो जस्तै यो अलि यसो अब हेर्दाखेरि आउट अफ सिलेबस जस्तो छ, तर यस्तो क्वेसनहरूलाई इग्नोर चाहिँ नगर्नु है। अब यो जस्तै अब हाम्रो एउटा कुनै मलिक्युल छ होइन, सी र सी मलिक्युल छ, 3वटा कार्बन भएको मलिक्युल छ। अब यहाँ चाहिँ यो र यो कार्बनमा 2वटा सब्स्टिट्युएन्ट छ है, 2वटा सब्स्टिट्युएन्ट छ। अब त्यो सब्स्टिट्युएन्टलाई एक्स मानौँ। यो एक्स यदि सेम साइडमा हुने भयो भने त्यसलाई चाहिँ सेम साइड भन्नाले माथितिर नि छ नि त सबै होइन, माथितिरै हुने भयो भने त्यसलाई चाहिँ सिस आइसोमर्स भन्छ। र यदि यो एक्स चाहिँ यतातिर, यो म एकदम सिम्पली भन्दैछु है, यो यसको इन्डेप्थमा हामीले जाने पर्दैन, यो चाहिँ ट्रान्स र सिस हुन्छ, यो 2वटा आइसोमर्स हुन्छ। यो चाहिँ के हो त्यति मात्रै जेनरल बुझिराख्नु, त्योभन्दा बढी केही जान्नु पर्दैन। अब यो यदि सेम साइडमा पर्यो भने त्यसले चाहिँ सिस आइसोमर्स भन्छ होइन। तर यदि यो एक्स चाहिँ यदि यतातिर हुन्थ्यो भने हाम्रो चाहिँ यो सब्स्टिट्युएन्ट त 2वटा फरक साइडमा अपोजिट साइडमा पर्ने भयो, अनि त्यति बेला चाहिँ ट्रान्स आइसोमर्स हुन्थ्यो। तर यहाँ चाहिँ क्वेसनमा के छ, आइसोमर्स सिमिलर ग्रुप्स अन द सेम साइडमा त सिस आइसोमर्स हुने भयो, ट्रान्स भनेको त अपोजिट साइडमा हुने भयो, त्यसैले 5 को चाहिँ पी हुन्छ है। ल अब 6 मा द मोलिकुलर फर्मुला C5H12 कन्टेन्स हाउ मेनी आइसोमेरिक अल्केन्स। यसको चाहिँ आइडिया छ भने ट्राई गर्नु, नभए म कन्टिन्यू गर्छु। र यस्तो मैले चाहिँ यहाँ भएको लगभग सबै क्वेसनहरूको अलि हिन्ट्स पनि अलि डिस्कसन पनि तल हालिदिएको छु है। त्यसैले यदि कुनै क्वेसनमा त्यस्तो धेरै डट छ भने त्यो पढ्नु, अनि त्यो पनि क्लियर भयो भने मलाई मेसेज गर्दा हुन्छ। अब ल म कन्टिन्यू गर्छु। 6 को चाहिँ सी हुन्छ। अब सी कसरी हुन्छ, 6 को चाहिँ यहाँ हेरौँ, 6 को चाहिँ C5H12 भनेको हाम्रो पेन्टेन हो, अल्केन हाइड्रोकार्बन हो, त्यो चाहिँ पेन्टेन हो। पेन्टेनको चाहिँ 3वटा यदि हामीले आइसोमर्स नै बनायो भने एन पेन्टेन, 2 इथाइल प्रोपेन र 2 मिथाइल ब्युटेन भन्ने 3वटा चाहिँ आइसोमेरिक अल्केन हुन्छ। अब फर्मुला अब हेर्नु, यसको चाहिँ यदि तपाईँहरूले रिसर्च गर्नुभयो भने यस्तो कतै यो फर्मुला देखा पर्छ होइन आइसोमर्सको। तर मेरो यदि मान्नुहुन्छ भने यो फर्मुलामै नै नजानु, फर्मुला चाहिँ सानो त्यो आइसोमर्सहरूको त्यो देखाइदिन्छ। जस्तै अब पेन्टेन, हेप्टेन, हेक्सेनहरूको चाहिँ अल्केनहरूको नम्बर दिइदिन्छ, तर त्यो चाहिँ जेनरली सबैको लागि ट्रु चाहिँ हुन्न है फर्मुला। म चाहिँ पढाउने बेलामा जति बेला म आइसोमर्सहरू पढाउँछु त्यति बेला चाहिँ म फर्स्ट 8-10 वटाको कतिवटा आइसोमर्स हुन्छ त्यो म चाहिँ सेयर गरिदिउँला, फर्मुलामै चाहिँ नजाउँ। जस्तै अब यो पेन्टेन हो होइन, यो पेन्टेनको त सिम्पल छ नि, यो पेन्टेनको स्ट्रक्चर बनाउने अनि त्यसपछि यसको आइसोमेरिक अल्केनहरू कुन कुन हुनसक्छ त्यो चाहिँ आफूले गेस गर्ने, बनाउने, स्ट्रक्चर बनाउने, गर्ने अनि एन्सर दिने। अनि यसको फर्मुलामा चाहिँ नजाउँ है। अब कति ठाउँ हुन्छ त्यो हामीले फर्मुला नै फलो गर्नुपर्छ, तर यदि हामीले यहाँ फर्मुला फलो गऱ्यौँ भने यदि कुनै अलि डिफ्रेन्ट टाइपको क्वेसन आयो इक्जाममा अनि त्यो चाहिँ फर्मुला चाहिँ फिनिट एन्सर दिँदैन, ठिक एन्सर दिँदैन। त्यसैले यो फर्मुलामा चाहिँ नजानु होला। अब फर्मुला चाहिँ कता चाहिँ डिफिनिट एन्सर दिन्छ त्यो चाहिँ म भनिदिउँला, त्यसको लागि टेन्सन लिनु परेन। ल 7 नम्बर, वाट इज द करेक्ट स्टेटमेन्ट एबाउट एरोमेटिक हाइड्रोकार्बन्स। एरोमेटिक हाइड्रोकार्बन्स भनेको पनि यो क्लोज चेनका हाइड्रोकार्बन्सहरू हो। त्यसको लागि चाहिँ अब करेक्ट कुन हो, इट हेज ओन्ली सिग्मा बन्ड्स, ओन्ली पाई बन्ड्स, सिग्मा एन्ड 2 पाई बन्ड्स, सिग्मा एन्ड डिकोलाइगस पाई बन्ड्स। आइडिया छ भने अप्सन दिनु, अप्सन मेसेजमा लेख्नु, छैन भने केही छैन, म कन्टिन्यू गर्छु। ल यसको चाहिँ डी लेख्नु भएको छ, डी जसले लेख्नु भएको छ त्यो करेक्ट छ है। बिकज अब एरोमेटिक हाइड्रोकार्बनमा हामी पढ्छौँ एरोमेटिक एकदम त्यो इनडेप्थमा पढ्छौँ। यसमा एरोमेटिक हाइड्रोकार्बनको एउटा एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक नै त्यही हो कि यसको पाई बन्ड जुन हुन्छ नि, डबल बन्ड, यसमा चाहिँ डबल बन्ड देखा पर्छ। डबल बन्ड चाहिँ डिलोकलाइज हुन्छ। अब डिलोकलाइज भनेको के हो, पाई बन्ड चाहिँ एक ठाउँ बसिराख्दैन है। अब जस्तै हामीले माथि इक्जाम्पलहरू हेऱ्यौँ नि, अब जस्तै यहाँ हाम्रो इक्जाम्पलहरू छ नि, अब जस्तै यो त खास एरोमेटिक हाइड्रोकार्बन होइन, तर तैपनि म सिम्पली कन्सेप्ट देखाइदिन्छु है। अब जस्तै यहाँ एउटा हाम्रो डबल बन्ड छ, डबल बन्डमा एउटा यो पाई बन्ड हुने भयो। अब जस्तै यहाँ एउटा पाई बन्ड छ भने यो पाई बन्ड चाहिँ मुभ भएर यता जान सक्छ, अनि यो फेरि यताबाट यता जान सक्छ, यताबाट फेरि यता आउन सक्छ, अनि एक ठाउँमा फिक्स भएर बस्दैन यो पाई बन्ड। त्यसैले त्यस्तो पाई बन्डलाई हामी डिलोकलाइज पाई बन्ड भन्छौँ। बेन्जिनमा त हामीले त्यो देखायो होला, डिलोकलाइज पाई बन्ड हुन्छ नि त्यो डिफ्रेन्ट स्ट्रक्चरहरू, त्यसैले हामी त्यसको रेजोनेन्स स्ट्रक्चर बनाउँछौँ सबैलाई डिफाइन गर्न। अनि त्यसैले 7 को चाहिँ डी हुन्छ है। अनि यताको पनि क्वेसनहरू इम्पोर्टेन्ट छ, त्यसैले यो क्वेसनहरू म हालिदिन्छु, अनि त्यो क्वेसनहरू पनि एन्सरहरू बुझिहाल्नु होला, पढिहाल्नु होला है। एरिन्स आर पोलार कि नन पोलार, एरिन्स आर पोलार, ट्रु अर फल्स। 8 नम्बरको के हुन्छ र, एरिन्स भनेको एरोमेटिक हाइड्रोकार्बन नै हो है।
एरोमेटिक हाइड्रोकार्बन यसमा के हुन्छ होला 8 नम्बरमा आइडिया छ भने भन्नु नभए म कन्टिन्यू गर्छु ल एरिन भनेको नन पोलर हो है नन पोलर सो फल्स हुन्छ बिकज एरोमेटिक हाइड्रोकार्बनहरू या त जुनसुकै हाइड्रोकार्बन हामी अहिले पढ्छौँ नि अब फर्दर अनि उनीहरू जेनरली नन पोलर हुन्छ पहिलो कुरा त्यो नन पोलर हुन्छ र जेनरली उनीहरूको सबै बन्ड चाहिँ कोभेलेन्ट बन्ड हुन्छ है यो दुईवटा कुरा चाहिँ नोट गरिहाल्नु यो याद राखिहाल्नु अर्ग्यानिक कम्पाउन्डहरूमा जेनरली हामी नन पोलर स्ट्रक्चरहरूसँग प्ले गर्छौँ अनि यो कहिले अलमोस्ट धेरै चाहिँ अलमोस्ट सबै चाहिँ नन पोलर नै हुन्छ त्यसैले यस्तो अप्सन आयो भने कतै कतै एक्सेप्सनहरू छ पोलर हुने तर जेनरली चाहिँ यस्तो क्वेसन आयो भने हामी फल्समा त्यो टिक गर्छौँ है 9 नम्बर एरिन्स आर भोलाटाइल वाटर सोलुबल नन कार्सिनोजेनिक मोस्टली ग्यासेस यसमा चाहिँ के हुन्छ होला एरिन भनेको एरोमेटिक हाइड्रोकार्बन मैले भनिदिएँ आइडिया छ भने भन्नु होला इन्सोलुबल इन वाटर भएर त्यही हो अब नन पोलर छ भने त इन्सोलुबल भइहाल्यो होइन बिकज अब पोलर सल्भेन्टले अब जस्तै वाटर भनेको पोलर सल्भेन्ट हो पोलर सल्भेन्टले पोलर सब्सटान्सहरूलाई नै डिजल्भ गर्छ यो अहिले हामी पढ्छौँ टेन्सन लिनु पर्दैन ल यसमा चाहिँ भोलाटाइल राख्नु भएको छ ल भोलाटाइल चाहिँ करेक्ट एन्सर हो है अब भोलाटाइल भनेको हावामा उडेर जाने यो अब यसको बोइलिङ पोइन्ट के भन्छ इभ्यापोरेसन एकदम इजिली इभ्यापोरेट हुने क्यारेक्टरलाई चाहिँ भोलाटाइल भन्छ अनि एरिनहरूको एकदम मैले 9 नम्बरमा हालेको छु है यहाँ एकदम लो बोइलिङ पोइन्ट भएको कारणले यिनीहरू चाहिँ नेचुरली नै चाहिँ भोलाटाइल हुन्छ है अब भोलाटाइल वाटर सोलुबल त नहुने नै हो बिकज मैले भने यिनीहरू नन पोलर त्यसैले अब नन पोलर चाहिँ वाटर सोलुबल हुँदैन वाटर सोलुबल चाहिँ जुनसुकै कम्पाउन्डहरू वाटर सोलुबल छ भने उनीहरू पोलर हुने भयो नन कार्सिनोजेनिक भन्नाले यिनीहरूले क्यान्सर कज गर्ने यदि यसलाई चाहिँ हामीले यदि एरोमेटिक हाइड्रोकार्बनहरू अब कति हुन्छन् जसलाई यदि हामीले नाकबाट सुँग्यौँ या त यदि हामीले खायौँ भने त्यो चाहिँ क्यान्सर कज गर्छ त्यस्तो सब्सटान्सहरूले कार्सिनोजेनिक भन्छ एरिन्स आर मोस्टली ग्यासेस मोस्टली सबै चाहिँ ग्यासेस हुँदैन लिक्विडमा पनि फर्म गर्छ त्यसैले यसको 9 को चाहिँ एन्सर ए हुन्छ है 10 नम्बर लिक्विड हाइड्रोकार्बन इज कन्भर्टेड इन्टु ग्यासियस हाइड्रोकार्बन बाई अक्सिडेसन हाइड्रोलाइसिस क्रैकिङ डिस्टिलेसन के हुन्छ र यसको सुरुमै चाहिँ क्रैकिङ लेख्नुभयो विशाल भोसाल ल क्रैकिङ हुन चाहिँ क्रैकिङ नै हुन्छ है म कन्टिन्यू गर्छु क्रैकिङ नै हुन्छ अब क्रैकिङ भनेको के हो हामी जति बेला हाइड्रोकार्बनहरू अब्टेन गर्छौँ नि माइनबाट या त जतासुकै पाइप गरेर तलबाट जति बेला पनि हामी हाइड्रोकार्बनहरू निकाल्छौँ नि त्यो हाइड्रोकार्बन एकदम हाई नम्बर अफ कार्बन्समा एक्जिस्ट गर्छ है तर हामीलाई खास त्यही चाहिएन हामीलाई अब जस्तै पेट्रोलियमहरू चाहियो हामीलाई केरोसिनहरू चाहियो हामीलाई एलपिजीहरू चाहियो अनि त्यो चाहिँ स्मलर अल्केनहरू मिथेन इथेन प्रोपेन ब्युटेनहरू आइसोब्युटेन एनब्युटेनहरू हुन्छ अनि त्यो भनेको ब्युटेनहरू त एकदम स्मलर 4वटा कार्बन भएको मात्रै हाइड्रोकार्बन अनि अब लिक्विड हाइड्रोकार्बन र सोलिड हाइड्रोकार्बन जुन हामी तलबाट पाउँछौँ माइन गरेर उनीहरू चाहिँ एकदम हाई नम्बर अफ कार्बन हुन्छ अनि त्यसलाई चाहिँ डिजायर्ड नम्बर अफ कार्बन भन्नाले अब ग्यासियस हाइड्रोकार्बनमा ल्याउन एउटा प्रोसेस हुन्छ क्रैकिङ भन्ने एउटा इन्डस्ट्रियल प्रोसेस हुन्छ त्यो प्रोसेसलाई चाहिँ हामी हायर नम्बर अफ हाइड्रोकार्बन्स या त हेभियर बिगर हाइड्रोकार्बन्सलाई स्मलर हाइड्रोकार्बन्समा ब्रेक गर्न सक्छौँ अब यहाँ लिक्विड र ग्यासियस हाइड्रोकार्बन भनेको छ यहाँ कन्फ्युज हुन सक्छौँ अब हेर्नुहोस् C1 C2 C3 C4 भन्नाले मिथेन इथेन प्रोपेन ब्युटेन जहिले ग्यासियस फर्ममा बस्छन् अनि त्यसपछि C5 देखि C12 जहिले लिक्विड फर्ममा बस्छन् अनि त्यसपछि त्योभन्दा हायर र जेनरली C18 देखि हायर हाइड्रोकार्बनहरू सोलिड फर्ममा बस्छन् है यो चाहिँ याद राख्नु होला 10 को चाहिँ सी हुन्छ 11 what is the best suitable method for separation of para and orthonitrophenol's from 1:1 mixture 1:1 mixture crystallization chromatography sublimation steam distillation यसको के हुन्छ होला डी लेख्नुभयो स्टीम डिस्टिलेसन यसको चाहिँ स्टीम डिस्टिलेसन नै हुन्छ बिकज अर्थो एन्ड नाइट्रो पारा नाइट्रोफिनोल यो लिक्विड फर्ममा बस्छन् हैन अनि लिक्विड टु लिक्विड फर्ममा बस्ने कम्पाउन्ड्स अनि त्यसपछि यिनीहरूको बोइलिङ पोइन्टहरू पनि अलि डिफ्रेन्ट छ भने स्टीम डिस्टिलेसन इज द बेस्ट प्रोसेस
अब क्वेसन चाहिँ यस्तो मैले अघि भने नि प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड हामी पढ्छौँ अनि प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड पढ्ने हाम्रो मेन उद्देश्य चाहिँ यस्तो क्वेसनहरूलाई ट्याकल गर्ने हो है बिकज यस्तो क्वेसनहरू हामी जेनरली देखिरहेको छ अब जस्तै यहाँ पारा अर्सनाइट्रोफिनल दिएको छ अब यो हुन त यो दुवै अब लिक्विड फर्ममै यहाँ बस्छन् होइन जेनरली लिक्विड फर्ममा बस्छन् अब यहाँ चाहिँ हाम्रो क्वेसन आउन सक्छ एउटा चाहिँ भोलाटाइल र एउटा नन भोलाटाइल कम्पाउन्ड राख्न सक्थ्यो एउटा चाहिँ सोलिड एउटा लिक्विड फर्ममा राख्न सक्थ्यो अनि उनीहरूले चाहिँ सेपरेट गर्न चाहिँ कुन मेथड इजी हुन्छ त्यस्तो क्वेसनहरू आउन सक्थ्यो अब जस्तै न्याफ्थालिन छ अनि बेन्जोइक एसिड छ यस्तो यस्तो कम्पाउन्डहरू पनि राख्न सक्थ्यो अनि हामी जति बेला प्युरिफिकेसन पढ्छौँ अनि प्युरिफिकेसन हामी त्यस्तो पढ्छौँ त्यसपछि द करेक्ट अर्डर अफ इन्क्रिजिङ न्युक्लियोफिलिसिटी 12 मा के हुन्छ होला आइडिया छ अब यसको लागि चाहिँ आतिनु पर्दैन बिकज हामी यो न्युक्लियोफिलिसिटीहरूको लागि एउटा हाम्रो डेडिकेटेड च्याप्टर नै छ हुन त यो चाहिँ सिलेबसमा पर्दैन तर हामीले यो पढ्नुपर्छ बिकज अब क्वेसनमा चाहिँ रियाक्सनहरू जेनरली आइरहेको हुन्छ रियाक्सनहरू आउनेको कारणले हामीलाई अब त्यो रियाक्सन मेकानिजम चाहिँ बुझ्नुपर्छ है बिकज अब त्यति हजारौँवटा रियाक्सन छ त्यो रियाक्सन घोकिराख्नु पर्दैन घोकिएर सकिन्न त्यसैले त्यो रियाक्सन चाहिँ कसरी कन्टिन्यू हुन्छ रियाक्सन चाहिँ अब रियाक्सनमा चाहिँ इन्टरमिडिएट के बन्छ अनि त्यसपछि फाइनल प्रोडक्ट के हुन्छ त्यस्तो हामीले बुझिराख्नुपर्छ त्यसको लागि त अब रियाक्सन मेकानिजम पढ्नु पर्यो त्यसैले हामी अब न्युक्लियोफाइल इलेक्ट्रोफाइलहरू के हो त्यो चाहिँ हामीले बुझिराख्नुपर्छ है अब यसको चाहिँ 12 को चाहिँ करेक्ट एन्सर चाहिँ ए नै हुन्छ बिकज यो आयोडिन भनेको यिनीहरूभन्दा सबभन्दा ठुलो त्यसैले यसको साइज धेरै ठुलो हुनको कारणले योसँग चार्ज पनि धेरै हुन्छ अब न्युक्लियोफिलिसिटी भनेको न्युक्लियस लभिङ हो है यसको अब यदि हामीले वर्डको एक्जिस्टेन्स नै हेर्छौँ भने न्युक्लियो भनेको न्युक्लियोसोफिलिसिटी भनेको लभिङ हो अब कसले चाहिँ न्युक्लियसलाई बढी एट्र्याक्ट गर्न खोज्छ न्युक्लियसलाई बढी एट्र्याक्ट गर्न खोज्यो त्यसको मतलब कि अब यदि न्युक्लियस भनेको त अब पोजिटिभ चार्ज अब कसले पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्न खोज्यो अब पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्न खोज्यो भन्नाले उसँग नेगेटिभ चार्ज त धेरै छ बुझ्नु भने न्युक्लियोफाइल भनेको अब यदि कुनै कम्पाउन्ड चाहिँ न्युक्लियोफाइल हो भने उसँग यसले नेगेटिभ चार्ज चाहिँ धेरै छ त्यो बुझ्नुपर्छ अब यहाँ चाहिँ आयोडिन भनेको अब यसको चाहिँ इन्डेप्थ हामी पढ्छौँ होइन आत्तिनु पर्दैन यदि कसैले थाहा छैन भने आयोडिन चाहिँ यहाँ जेनरली यो यसको आयोडिनको साइज बिगर हुन्छ यिनीहरूभन्दा त्यसैले न्युक्लियोफाइल अब क्लोरिन भन्दा बिगर ब्रोमिन र ब्रोमिन भन्दा बिगर आयोडिन त्यसैले यसको अर्डर चाहिँ यस्तो हुन जान्छ है अब लास्ट क्वेसन 13 सायद लास्टै क्वेसन हो यो लास्ट कम्पाउन्ड ह्याभिङ अ बन्ड एंगल 180 डिग्री इज अल्काइन अल्किन अल्किन साइक्लोअल्केन के हुन्छ होला यसको अल्काइन ल अल्काइन भन्नुभयो ल अल्काइन चाहिँ करेक्ट हो है बिकज मैले अघि नै भने अल्काइन चाहिँ sp हाइब्रिडाइज्ड हुन्छ र sp हाइब्रिडाइज्ड अल्काइन भनेको ट्रिपल बन्ड भनेको sp हाइब्रिडाइज्ड र sp हाइब्रिडाइजेसन भनेको जेनरली 180 डिग्री हुन्छ ल अब अरु यिनीहरू चाहिँ कति के एंगल हुन्छ त्यो चाहिँ तिमीहरू हाइब्रिडाइजेसनमा मजाले पढ्छौ त्यसको लागि आत्तिनु पर्दैन ल अब यो चाहिँ म शेयर गर्दिमला अनि त्यसपछि यसको चाहिँ मैले अलिकति सिम्पली जति एक्सप्लेनेसन चाहियो त्यति नै मैले एक्सप्लेनेसन हालेको छु त्यो पनि एक्सप्लेनेसन पनि हेर्नु होला अनि हामी अलिकति त्यो फर्स्ट च्याप्टर सुरु गर्छौं मर्निङ सिफ्ट जतिसम्म गएको थियो त्यति हामी अलिकति सुरु गर्छौं 5-10 मिनेटमा अनि त्यसपछि हामी आजको क्लास स्टप गर्छौं यो फर्स्ट पेज त शेयर भयो हैन शेयर भयो है कसैले मेसेजमा लेखिदिनु त भयो दाइ कसैले लेखे ल हस् अब हामी सुरु फर्स्ट च्याप्टर के पढ्छौं अर्ग्यानिक कम्पाउन्ड्स अब अर्ग्यानिक कम्पाउन्ड्सको यो हामी जनरल अघि हामीले सिलेबसमा हेर्यौं नि अब जस्तै यसको क्यारेक्टरिस्टिक्स यसको प्युरिफिकेसनहरु पढ्छौं अब हाम्रो पढ्ने तरिका के हुन्छ त हामी च्याप्टरहरु पढ्दै जान्छौं हैन अब जस्तै यो च्याप्टर चाहिँ यहाँसम्म छ अब च्याप्टर पढ्दै जान्छौं अनि त्यसपछि मैले यसको लास्टमा एमसीक्यू हालेको छु अब म चाहिँ तपाईहरुबाटै सोध्न चाहन्छु यो कुरा तपाईहरु के चाहनुहुन्छ अब जस्तै यो च्याप्टर पढाउने दिन नै एमसीक्यू पढ्ने कि च्याप्टर पढ्ने अनि तपाईहरु त्यो च्याप्टर एक दिन पढ्नु होला अनि त्यसको नेक्स्ट डे चाहिँ त्यसको एमसीक्यू गर्ने के गर्ने होला के गर्दा ठीक हुन्छ त्यो चाहिँ तपाईहरु नै त्यही भन्नु अनि म चाहिँ त्यही अनुसार जान्छु नि है पढ्ने दिन नै गरौँ ल मैले पनि खास त्यही सोचे हजुर के भन्नुभयो प्यारलली ज्यादा ठीक होला ल मैले नि त्यही भने अब जस्तै पढ्ने जस्तै यो च्याप्टर जुन दिन हामीले सकायौं त्यही दिन पढ्ने कि त्यो च्याप्टर पढ्ने चाहिँ तपाईहरु एक दिन टाइम लिनु अनि अर्को दिन गर्ने अनि त्यो चाहिँ ल
अब यहाँ चाहिँ अहिले धेरैजनाले धेरै किसिमको एन्सर दिनुभयो, म चाहिँ यो डिस्कर्डमै सोधौँ ल। अनि आज चाहिँ अलिकति हामी सुरु गरौँ। सिम्पल हामी सिम्पली यो इन्ट्रोडक्सन हिस्ट्रीहरू सिम्पल पढ्छौँ, क्यारेक्टर पढ्छौँ, अनि त्यसपछि आज बन्द गर्छौँ। अब हेर, अर्ग्यानिक कम्पाउन्ड भनेको के हो? Generally, a large class of chemical compounds in which one or more atoms of carbon are covalently linked to atoms of other elements, most commonly hydrogen, oxygen, sulfur, halogen, or nitrogen. अब हेरौँ है, हाम्रो पढाउने तरिका खास के हुन्छ भने म चाहिँ यसरी मैले चाहिँ यो एकदम धेरै रिसोर्सेसहरू कलेक्ट गरेर मैले त्यो राखेको छु हैन, यो स्लाइडहरू। अनि लाइन बाइ लाइन चाहिँ जान साध्य छैन। अनि त्यसैले हामी के गर्छौँ भने म चाहिँ जेनरल यो च्याप्टरमा चाहिँ के हुन्छ त्यो चाहिँ भनिदिउँला हैन। अनि यसको चाहिँ अब डिस्कस पनि गरेर राख्नु पर्दैन। के गर्नु अब मैले चाहिँ यस्तो यसरी यो प्रिपेयर यो स्लाइडहरू प्रिपेयर गरेको छु कि तपाईँहरू यदि यति पढ्नुभयो भने पुग्छ होला तपाईँहरूलाई हैन। अनि के गर्नुपर्छ भने म चाहिँ यसको जेनरल तपाईँहरूलाई भनिदिन्छु कि यस्तो यस्तो छ, यस्तो यस्तो छ। अनि त्यसपछि तपाईँहरू त्यो म त्यही दिन अपलोड गरिदिउँला। अनि त्यही दिन तपाईँहरू यो लाइन बाई लाइन पढ्नु। केही प्रब्लम आयो भने हामी त्यो डिस्कर्डमा हामी डिस्कस गरौँला। क्वेसन चाहिँ हामी राम्ररी हेर्छौँ होला यहाँ ल। अब अर्ग्यानिक कम्पाउन्ड चाहिँ अर्ग्यानिक कम्पाउन्डको एकदम इनहेरेन्ट सब्सटेन्स भनेको कार्बन हो। कार्बन चाहिँ हुनै पर्यो अर्ग्यानिक कम्पाउन्डमा। कार्बन चाहिँ हाइड्रोजनसँग, मेनली हाइड्रोजनसँग, र त्यसपछि अक्सिजन, सल्फर, ह्यालोजेन र नाइट्रोजनहरूसँग बन्ड भएको छ भने अब त्यो बन्ड पनि कोभ्यालेन्ट हुनु पर्यो। बन्ड भएको छ भने त्यस्तो कम्पाउन्डहरूलाई हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। तर अब यो यसको मतलब यो होइन कि जुनसुकै कार्बन चाहिँ सल्फर या त जुनसुकै कार्बन चाहिँ नाइट्रोजनसँग बन्ड छ भने त्यसले चाहिँ हामी अर्ग्यानिक कम्पाउन्ड भन्न सक्छौँ, त्यस्तो चाहिँ भन्न मिल्दैन। बिकज अब एक्सेप्सन्समा हाम्रो आउँछ यो कार्बाइड, कार्बोनेट्स एन्ड साइनेट्स, यिनीहरूले चाहिँ हामी अर्ग्यानिक कम्पाउन्ड भन्दैनौँ। अब जस्तै यो यसले चाहिँ के भन्न खोजेको भने अब अर्ग्यानिक कम्पाउन्डको जुन त्यो फङ्सनल ग्रुपहरू हुन्छ नि, जस्तै अब साइनेट हुने भयो, कार्बोनेट हुने भयो, अब यो फङ्सनल ग्रुपहरू चाहिँ आयनिक हुनसक्छ है। अब त्यो आयनिक हेरेर अब हामी जेनरली पढ्छौँ। अब जस्तै मैले यहाँ लास्ट पोइन्टमा हालेको छु नि, अलमोस्ट अल अर्ग्यानिक कम्पाउन्ड्स ह्याभ कोभ्यालेन्ट बन्ड। सबै अर्ग्यानिक कम्पाउन्ड चाहिँ कोभ्यालेन्टली नै बन्ड हुन्छ। अब त्यसको मतलब यो होइन कि पुरै अर्ग्यानिक कम्पाउन्ड, यो लार्जर अर्ग्यानिक कम्पाउन्ड जुन हुन्छ सबैमा चाहिँ कोभ्यालेन्ट बन्ड नै हुन्छ। बिकज उनीहरूको फङ्सनल ग्रुपमा चाहिँ अब मल्टिपल इलिमेन्ट्स छ, त्यो चाहिँ आइनिकली बन्ड हुन्छ। अब कोभ्यालेन्ट बन्ड र आइनिक बन्ड चाहिँ के हुन्छ त्यो चाहिँ फिजिकलमा पढ्नुहुन्छ होइन। यदि कसैलाई आइडिया नै छैन भने म चाहिँ भनिदिन्छु है। कोभ्यालेन्ट बन्ड भनेको इलेक्ट्रोनहरूले सेयर गरेर बन्ने बन्ड हो होइन। अनि आयनिक बन्ड भनेको इलेक्ट्रोनहरू डोनेट गरेरै बन्ने बन्ड चाहिँ आयनिक बन्ड हो है। यति चाहिँ बुझिराख्नु। अब त्यसपछि जेनरली कार्बन र हाइड्रोकार्बन बन्ड भएको कम्पाउन्डहरू हाइड्रोकार्बन, जसलाई हाइड्रोकार्बन भनिन्छ। हाइड्रोकार्बन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अर्ग्यानिक कम्पाउन्डमा। हामी जतिसुकै अल्केन, अल्काइन, एरिन, एरोमेटिक हाइड्रोकार्बनहरू जतिसुकै सबै पढ्छौँ त्यो सबै हाइड्रोकार्बन नै हो। अनि उनीहरू जस्तै यहाँ डिराइभ फ्रम हाइड्रोकार्बन भनेको छ नि। अब जस्तै अल्कोहलहरू छ, उनीहरू चाहिँ डिराइभ भएको छ, त्यसैले उनीहरू हाइड्रोकार्बनसँग डिराइभ भएको छ, उनीहरू पनि अर्ग्यानिक कम्पाउन्ड हो। तर हाइड्रोकार्बन भनेको चाहिँ एकदम इनहेरेन्ट सब्सटेन्स हो, इनहेरेन्ट कम्पाउन्ड हो चाहिँ अर्ग्यानिक कम्पाउन्डको कन्टेक्स्टमा। अब जस्तै सोडियम एसिटेटको हेर्नु, यो पार्ट चाहिँ फेरि यो पार्ट चाहिँ कोभ्यालेन्टली बन्ड छ, तर यो पार्ट चाहिँ मेरो कर्सर चाहिँ देखिरहनु भएको छ है, यो पार्ट चाहिँ कोभ्यालेन्ट आइनिकली बन्ड छ। त्यसपछि ग्रिग्नार्ड रिएजेन्टमा पनि सेम हुन्छ, यतातिर आइनिकली बन्ड हुन्छ। अब ग्रिग्नार्ड रिएजेन्टको चाहिँ हामी रिएक्सन मेकानिजमहरू, रिएक्सनहरू पढ्ने बेलामा, प्रोपर्टिज पढ्ने बेलामा पढ्छौँ। बिकज ग्रिग्नार्ड रिएजेन्टमा चाहिँ धेरै क्वेसनहरू आउन सक्छ। अब जस्तै अब यहाँ चाहिँ हाम्रो ग्रिग्नार्ड रिएजेन्ट यो हो। अब यो ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रियाक्ट गरेपछि हामी अल्केन पाउँछौँ, केसँग रियाक्ट गरेपछि हामी कुनै पार्टिकुलर सब्सटेन्स पाउँछौँ, त्यस्तो क्वेसनहरू आइरहेको छ। त्यसैले अब ग्रिग्नार्ड रिएजेन्ट हेर्ने बित्तिकै यो चाहिँ इन्टरमिडिएट कम्पाउन्ड हो, यो पढ्नु पर्दैन भनेर नठान्नु होला है, यो चाहिँ पढ्नु होला। अब हिस्ट्री चाहिँ म आज हिस्ट्री र क्यारेक्टरिस्टिक्स भनिदिन्छु, अनि त्यसपछि आज सकाउँला है, टाइम पनि हुनु लाग्छ। हिस्ट्रीमा चाहिँ अब क्वेसन चाहिँ एउटा 1 मार्कको क्वेसन चाहिँ जेनरली एकदम देखा पर्छ होइन। कुन चाहिँ सबभन्दा पहिले अर्ग्यानिक कम्पाउन्ड कुन बनेको हो, कुन डिस्कभर भएको हो, कुन एलिमेन्ट्सले बनेको हो, यो चाहिँ जेनरली आइरहेको छ। अब यो चाहिँ बुझ्नु। अब 19th सेन्चुरीहरूभन्दा पहिले, जस्तै 1820 भन्दा पहिले के मानिन्थ्यो भने, सबै केमिस्टहरू के मान्थ्यो भने अर्ग्यानिक कम्पाउन्ड चाहिँ जेनरली यो प्लान्ट्समा र एनिमल्समा मात्रै देखिन्छ। र प्लान्ट्स र एनिमल्स भनेको त अब मान्छेले बनाएको होइन। प्लान्ट्स र एनिमल्स भनेको त एउटा भाइटल फोर्स भन्नाले भगवानले बनाउनु भएको हो। अब भगवानले बनाएको छ, त्यसैले यो अर्ग्यानिक कम्पाउन्ड चाहिँ मान्छेले सिन्थेसाइज गर्न सक्दैन, एउटा यो मान्यता थियो पहिले।
त्यसैले कसैले ट्राई पनि गरेन अर्ग्यानिक कम्पाउन्ड बनाउने बिकज एउटा यो थ्योरी अनुसार थियो र यसलाई अफिसियली चाहिँ एउटा थ्योरीकै रूपमा जोन्स ज्याकोब बर्जेलियसले 1815 मा एउटा थ्योरी नै दिनुभयो जुन थ्योरीले भन्थ्यो कि अर्ग्यानिक कम्पाउन्ड चाहिँ आर्टिफिसियली बनाउन सकिन्न बिकज यो चाहिँ भगवानले बनाउनु भएको हो यो प्लान्ट र एनिमलमा मात्रै हुन्छ जस्तै मान्छेको हर्मोन्समा मान्छेको किडनीमा मान्छेको आँखामा मात्रै अर्ग्यानिक कम्पाउन्डहरू देखा पर्छ त्यसैले यो चाहिँ मान्छेले बनाउन सक्दैन ल्याबमा त्यसपछि 1828 तिर फ्रेडरिक वोलर यो चाहिँ अलि इन्ट्रेस्टिङ यहाँ पर्छ है यो कन्टेक्स्ट फ्रेडरिक वोलर चाहिँ जोन्स ज्याकोब बर्जेलियसको स्टुडेन्ट थियो फ्रेडरिक वोलरको मेन्टर भनेको जोन्स ज्याकोब बर्जेलियस थिए अब स्टुडेन्टले नै चाहिँ टिचरको त थ्योरीलाई ब्रेक गर्न चाहँदैन तर फ्रेडरिक वोलरले चाहिँ 1828 मा मिस्टेकनली एमोनियम साइनेटलाई वाटर सोल्युसनमाथि इभ्यापोरेट गर्दाखेरि उहाँले चाहिँ एक्सिडेन्टली युरिया सिन्थेसाइज गरे अब उहाँले चाहिँ त्यो इन्टेन्सनली चाहिँ म अर्ग्यानिक कम्पाउन्ड बनाउन खोजिरहेको छु भनेर गर्नु भएको होइन उहाँले चाहिँ पनि एक्सिडेन्टली बनाउनु भएको हो युरिया भनेको त अर्ग्यानिक कम्पाउन्ड हो अनि त्यति 1828 मा बल्ल मान्छेले थाहा पाए होइन अर्ग्यानिक कम्पाउन्ड चाहिँ आर्टिफिसियली पनि बनाउन सकिन्छ अनि यो चाहिँ फ्रेडरिक वोलरले गरेका थिए अनि कसले चाहिँ भाइटल फोर्स थ्योरीलाई ब्रेक गर्यो कसले चाहिँ त्यसलाई डिस्कार्ड गर्यो त्यस्तो क्वेसनहरू जेनरली आइरहेको छ है त्यसैले यो नाम चाहिँ याद राख्नु जोन्स ज्याकोब बर्जेलियसले भाइटल फोर्स थ्योरी दिए र फ्रेडरिक वोलरले चाहिँ यो थ्योरीलाई ब्रेक गरे यो याद राख्नु है अनि त्यसपछि यो बनाएको चाहिँ प्रोसेस चाहिँ यो अब यो चाहिँ युरिया चाहिँ पहिला यहाँ चाहिँ कन्फ्युजन हुन्छ है धेरैजनाले यो लास्ट इयर पनि भएको थियो बिहान पनि भएको थियो यहाँ चाहिँ कन्फ्युज नहुनु यदि अझै यहाँ कन्फ्युजन हुन्छ भने मलाई मेसेज गर्नु होला है म राम्ररी भनिदिन्छु कुरा के छ भने यहाँ चाहिँ युरिया चाहिँ योभन्दा पहिले अहिले यो आर्टिफिसियली 1828 मा सिन्थेसाइज हुनुभन्दा पहिले युरिया एक्जिस्ट चाहिँ गर्थ्यो है युरिया चाहिँ डिस्कभर चाहिँ भएको थियो युरिया धेरै पहिला डिस्कभर भएको हो तर आर्टिफिसियली चाहिँ बनेको थिएन है अब जस्तै अहिले चाहिँ धेरै कुरा हुन्छ नि जस्तै धेरै कुरा डिस्कभर भइसकेको छ तर आर्टिफिसियली त बनाउन सकेका छैनौँ हामीले धेरै कुरा अब जस्तै हाम्रो ह्युमन बडी नै छ यो त डिस्कभर त भएको छ भन्नाले यो त एक्जिस्ट त गर्छ तर यसलाई आर्टिफिसियली त कसैले बनाएको छैन हो त्यस्तै थियो कि युरिया चाहिँ एक्जिस्ट गर्थ्यो युरिया कम्पाउन्ड भन्ने एक्जिस्ट गर्थ्यो तर यो चाहिँ आर्टिफिसियली चाहिँ कसैले बनाएको थिएन यो 1828 मा चाहिँ आर्टिफिसियली बन्यो है अनि यो चाहिँ याद राख्नु होला यो यसको चाहिँ कन्सेप्ट चाहिँ याद राख्नु अनि क्वेसन आयो भने क्वेसनलाई बुझ्ने कोसिस गर्नु क्वेसनले चाहिँ के भन्न खोजेको छ अनि त्यो अनुसार एन्सर दिनु अनि त्यसपछि इन्टेन्सनली पनि भन्न सक्छौँ र ल्याबमा चाहिँ फर्स्ट अर्ग्यानिक कम्पाउन्ड नै डिस्कभर नै भएको खास बनेकै भनेको एसिटिक एसिड हो एसिटिक एसिड चाहिँ हर्मन कोल्बले 1845 तिर 1845 देखि 1845 टु 1848 सायद 1848 को बिचमा झन्डै 20-25 वर्षपछि उहाँले चाहिँ एसिटिक एसिड बनायो अब एसिटिक एसिड बनाउने प्रोसेस चाहिँ के थियो यहाँ मैले राखिदिएको छु त्यो खास फाइनली उहाँले चाहिँ स्यालिसिलिक एसिड बनाएको थिए तर पहिला बनेको खास चाहिँ एसिटिक एसिड हो त्यसैले कुनै यस्तो अर्ग्यानिक कम्पाउन्ड जुन चाहिँ बनेकै फर्स्ट टाइम हो त्यो चाहिँ एसिटिक एसिड हो है ल्याबमा चाहिँ सिन्थेसाइज नै फर्स्ट टाइम भएको भन्ने क्वेसन आयो भने त्यो चाहिँ एसिटिक एसिड हो तर फर्स्ट टाइम चाहिँ बन्न सकेको अर्ग्यानिक कम्पाउन्ड चाहिँ त्यो भनेको युरिया हो है अब यो कन्सेप्ट बुझ्नु र क्वेसन आएपछि क्वेसनले चाहिँ एकर्डिङली ट्याकल गर्नु है बिकज अब यस्तो क्वेसन आउन सक्छ कि विच वाज द फर्स्ट अर्ग्यानिक कम्पाउन्ड टु बी सिन्थेसाइज इन ल्याब विथ इट्स एलिमेन्ट अब यो क्वेसन आयो भने त्यति बेला चाहिँ एसिटिक एसिडमा एन्सर त्यो करेक्ट एन्सर हुनुपर्छ है त्यति बेला युरिया त ग्यारेन्टी त्यति बेला दिन्छ कन्फ्युज गर्न अप्सनमा तर त्यति बेला चाहिँ एसिटिक एसिड दिनु है अब यसको चाहिँ कस्तो क्वेसन आउन सक्छ त्यो चाहिँ मैले लास्टमा चाहिँ हालेको छु होइन यसको क्वेसनहरूमा त्यो चाहिँ हामी हेरौँला अब ल आज हामी क्यारेक्टरिस्टिक्स पढ्छौँ यसको 7वटा सिम्पल क्यारेक्टरिस्टिक्स त्यसपछि आज हामी ऱ्यापअप गर्छौँ है अनि त्यसपछि त्यो फर्म भर्नु होला अनि यदि केही क्वेसन छ या त मलाई केही पर्सनली फिडब्याक दिनु छ कसैलाई केही प्रब्लम छ कुनै क्वेसन त्यस्तो ट्याकल गर्न कुनै अर्ग्यानिक नै धेरै गाह्रो लागिरहेको छ भने त्यो चाहिँ अब हाम्रो डिस्कर्ड छँदैछ त्यहाँ मेसेज गर्दा हुन्छ है मलाई डाइरेक्ट मेसेज डिएम गर्दा हुन्छ ल अर्ग्यानिक कम्पाउन्ड छ जेनरली कोभ्यालेन्ट यो मैले अघि भनिसकेँ यो अर्ग्यानिक कम्पाउन्डको जति बन्डहरू हुन्छ सबै त्यो जेनरली कोभ्यालेन्ट बन्ड नै हुन्छ अब कोभ्यालेन्ट बन्ड हुन्छ त्यसैले कोभ्यालेन्ट बन्ड भनेको नन पोलर बन्ड हो अब कोभ्यालेन्ट बन्ड छ त्यसैले यो जतिसुकै अर्ग्यानिक कम्पाउन्ड हुन्छ यिनीहरू नन पोलर हुने हो र नन पोलर अर्ग्यानिक कम्पाउन्ड चाहिँ नन पोलर सल्भेन्टमै डिजल्भ हुन्छ अब नन पोलर सल्भेन्टको इक्जाम्पल के
इथर अल्कोहल बेन्जिन यो जतिसुकै अर्ग्यानिक कम्पाउन्डको सोल्युसन हुन्छ यो सबै नन पोलर सल्भेन्ट नै हो बिकज अब अर्ग्यानिक कम्पाउन्ड नै नन पोलर हुने भयो भने त सल्भेन्टहरू पनि नन पोलर नै हुने बुझिराख्नु भएको छ है अब त्यसैले अनि तर वाटरले चाहिँ वाटर चाहिँ पोलर सल्भेन्ट हुनुको कारणले अर्ग्यानिक कम्पाउन्ड चाहिँ वाटरमा डिजल्भ चाहिँ हुँदैन अब यो डिजल्भ कसरी हुन्छ के हुन्छ यो प्रोसेस चाहिँ म एज्युम गर्दैछु सबैले थाहा छ यदि प्रोसेस थाहा छैन भने मलाई यसो मेसेज गर्नु म चाहिँ भनिदिउँला यो अलि यसो अलि डिस्क्राइब गर्नुपर्छ अब ड्यू टु म्याक्सिमम क्याटेनेसन एन्ड टेट्राभ्यालेन्सी अफ कार्बन दे हेभ टेन्डेन्सी टु फर्म लङ ओपन एन्ड क्लोज चेन कम्पाउन्ड्स अब हामी अर्ग्यानिक कम्पाउन्ड जेनरली हेर्ने जति अर्ग्यानिक कम्पाउन्डहरू एक्जिस्ट गर्छ त्यसलाई यदि हामीले राम्ररी हेऱ्यौँ भने लङ चेनहरूमा त्यो एक्जिस्ट गर्छ कि त्यो चाहिँ अब त्यसको लागि त कुनै कारण होला पक्कै त्यो कारण के हो भने अर्ग्यानिक कम्पाउन्डको चाहिँ मेन इलिमेन्ट भनेको त कार्बन हो कार्बन चाहिँ टेट्राभ्यालेन्ट हुन्छ भन्नाले 4वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ उसको भ्यालेन्स सेलमा अब यो टेट्राभ्यालेन्ट हुनुको कारणले यसले नजिकको कार्बनहरूसँग इजिली बन्ड बनाउन सक्छ बन्ड बनाउने र ब्रेक गर्ने प्रोसेस चाहिँ एकदम इजी हुन्छ त्यसैले यसले चाहिँ अब एउटाले अर्को कार्बनसँग बन्ड बनाउने भयो अर्कोले चाहिँ नेक्स्ट कार्बनसँग बन्ड बनाउने भयो यसरी सक्सिड गर्दै जान्छ र यसले चाहिँ लङ कार्बन चेनहरू बनाउन सक्छ लङ र त्यसपछि त्यो लङ चेन चाहिँ क्लोज पनि हुन सक्छ अनि यही यो लङ चेनहरू बनाउन सक्ने क्यारेक्टरलाई चाहिँ क्याटेनेसन प्रोपर्टी भन्छ है अब तपाईँहरूले क्वेसन आउन सक्छ कि यो धेरै लङ चेनमा चाहिँ किन एक्जिस्ट गर्छ अनि त्यसको कारण चाहिँ क्याटेनेसन हुनुपर्छ है अब भोलाटाइल हुन्छ इन्फ्लेमेबल हुन्छ प्रोसेस लो बोइलिङ पोइन्ट एन्ड मेल्टिङ पोइन्ट हुन्छ भोलाटाइल भनेको मैले भनिसकेँ अघि हावामा उडेर जाने अनि इन्फ्लेमेबल भनेको बल्न सक्ने अनि त्यसपछि प्रोसेस लो बोइलिङ पोइन्ट्स एन्ड मेल्टिङ पोइन्ट्स बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्टहरू यिनीहरूको लो हुन्छ अब इन्फ्लेमेबल भनेको चाहिँ अब जस्तै पेट्रोलियम हुन्छ नि पेट्रोलियम फ्युलहरू हामी हेर्छौँ नि फ्युलहरूमा त यदि हामीले आगो बाल्यो भने उनीहरू एकदम विस्फोटक तरिकाले उनीहरू बल्छन् अनि त्यसैले चाहिँ त्यो चाहिँ किन भएको खास यो कार्बन हुन्छ नि कार्बन चाहिँ एकदम फ्लेमेबल हुन्छ कि एकदम त्यो ज्वलनशील हुन्छ त्यसैले चाहिँ त्यो कारणले यो अर्ग्यानिक कम्पाउन्डहरू जेनरली इन्फ्लेमेबल हुन्छ अब यो हामी यो 3-4वटा पढिसकौँ अनि त्यसपछि आज हामी सकिन्छौँ है अब त्यसपछि यसले चाहिँ अर्ग्यानिक कम्पाउन्डले चाहिँ पोलिमराइजेसन देखाउँछ अब एउटा हामीले च्याप्टर पढेको थियौँ नि त्यो म्यानकाइन्ड केमिस्ट्री इन म्यानकाइन्ड अनि डेली लाइफवाला च्याप्टर त्यो चाहिँ हाम्रो यसमा पर्दैन आयुमा चाहिँ पर्दैन है त्यो चाहिँ हामी यदि त्यो पढ्यौँ के भन्छ केयु र आयु इन्डियन एमएससीहरूको लागि पढ्यो भने त्यो चाहिँ पढ्नुपर्छ है यो याद राख्नु होला अहिले चाहिँ हामी त्यो पढ्दैनौँ अनि यसले चाहिँ जेनरली पोलिमराइजेसन देखाउँछ पोलिमराइजेसन भनेको लङ चेन अफ सेम कम्पाउन्डमा एक्जिस्ट गर्छ अब जस्तै यो इथाइलिन हुन्छ अनि इथाइलिन चाहिँ एकदम यो लङ चेनमा चाहिँ एक्जिस्ट गर्न सक्छ पोली भनेको त लङ नै हो त्यसैले लङ चेनमा एक्जिस्ट गर्न सक्छ त्यसैले यसले चाहिँ पोलिमराइजेसन देखाउँछ त्यसपछि आइसोमेरिजम देखाउँछ आइसोमेरिजमको मैले अघि इक्जाम्पल दिएको थिएँ यो आइसोमर्सको रूपमा एउटै कम्पाउन्ड एउटै मोलिकुलर फर्ममा तर डिफ्रेन्ट स्ट्रक्चरहरूमा यो एक्जिस्ट गर्छ त्यसपछि होमोलोगस सिरिजमा कन्ट्रिब्युट गर्छ होमोलोगस सिरिज भनेको के हो त्यो पनि हामी पढ्छौँ होमोलोगस सिरिज भनेको एउटै टाइपको हाइड्रोकार्बन तर त्यसको चाहिँ एकदम सक्सिडिङ सिरिज हुन्छ कि त्यसमा चाहिँ CH2 ग्रुप एड गर्दै जाने अनि नयाँ नयाँ कम्पाउन्डहरू थपिँदै जान्छ अनि त्यसपछि यिनीहरू नन कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ बिकज यिनीहरूसँग कन्डक्ट गर्नको लागि फ्री इलेक्ट्रोन्स हुँदैन अनि त्यसैले त नन कन्डक्टर हुने भयो अब तर यो कार्बनको चाहिँ एउटा एलोट्रोप हुन्छ ग्राफाइट भन्ने ग्राफाइट त हामीले पढेका छौँ कन्डक्टर हुन्छ होइन हामीले पढेको छौँ त्यो किन कन्डक्ट गर्छ बिकज त्यो चाहिँ उसँग चाहिँ फ्री इलेक्ट्रोन हुन्छ तर हामी जेनरली हाम्रो अर्ग्यानिक कम्पाउन्डहरूमा हाम्रो हाइड्रोकार्बनहरूमा फ्री इलेक्ट्रोन हुँदैन त्यसैले यिनीहरू नन कन्डक्टर हुन्छ ल अब यो बिहान पनि यहाँसम्म सकिएको थियो अनि सोर्सेस चाहिँ हामी भोलिदेखि पढ्छौँ अनि भोलि चाहिँ हामी यो च्याप्टर चाहिँ सक्ने प्रयास गर्छौँ यो च्याप्टर सकेपछि भोलि चाहिँ हामी यो च्याप्टर सकेपछि यसको MCQ गर्छौँ अनि त्यसपछि हाम्रो सक्सिडिङ च्याप्टरहरू हामी पढ्दै जान्छौँ हाइड्रोकार्बनहरू हामी पढ्दै जान्छौँ अनि केही त्यस्तो प्रब्लम छ केही त्यस्तो क्वेसन छ भने सोध्दा हुन्छ या त मलाई मेसेज गर्दा पनि हुन्छ त्यस्तो केही छ भने त्यो फर्म भरिदिनु त्यो फर्म अहिले मेसेजमा छ अनि ल म चाहिँ यो अपलोड गरिदिन्छु यो रिसोर्सेस भन्ने एउटा होला